केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, म उमेश परियार। केटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ। क्यालिबर ऑप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल अपोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। कालेबुङमा आज फेरि 4 जना कोरोना पोजिटिभ। आज विश्व बाल मजदुर विरोध दिवस। कोभिड-19 को मौका बनाएर नानीहरूमा कुनै पनि प्रकारको शोषण नहोस् भन्ने सिस्टर सुबेसना थापाको अपिल। सांसद राजु विष्ट पुगे दार्जिलिङ। आफ्नो व्यक्तिगत खर्च गरेर भए पनि दार्जिलिङमा टेस्टिङ मसिन जडान गर्ने विष्टले दिए आश्वासन। अनि भूमिसितै भारतमा रहेका गोर्खा जातिको भविष्यबारे पनि भारत सरकारले आफ्नो अडान स्पष्ट पार्नुपर्ने दावा पाखरिनले गरे माग। कालेबुङमा आज फेरि 4 जना कोरोना पोजिटिभ केस अघि आएको छ। संक्रमित 4 जना व्यक्तिहरू कालेबुङ खण्ड 2 को विभिन्न ठाउँको रहेको जानकारी प्राप्त भएको छ। अर्कोतिर बिहिबार कोरोना पोजिटिभ पाइएको कालेबुङ नगरपालिका वार्ड नम्बर 11 को भोटेधारा क्षेत्रलाई कन्टेनमेन्ट जोन घोषणा गरिएको थियो, जहाँ आज नगरपालिकाको पक्षबाट सेनिटाइज गरिने कार्य भएको छ। वार्ड नम्बर 10 अनि 11 को सीमा क्षेत्रमा कोरोना पोजिटिभ केस अघि आएपछि दुवै वार्डहरूको कन्टेनमेन्ट जोनहरूमा सेनिटाइज गरिएको हो। यसका साथै उक्त क्षेत्रमा जति पनि बाहिरबाट आएर होम क्वारेन्टाइनमा बसेका मानिसहरू छन्, उनीहरू सरकारले जारी गरेको आदेश अनुरूप क्वारेन्टाइनमा बसिदिने नगर अध्यक्ष रवि प्रधानले अपिल गरेका छन्। विशेष हिजो जुन प्रकारले पोजिटिभ भएपछि हाम्रो 10 र 11 नम्बर वार्डको जुन बोर्डो एरियामा एकजना पोजिटिभ भएको थियो, त्यसले गर्दाखेरि आज फेरि हिजो गाउँले पक्षबाट अलिअलि रोडहरू ब्यारिकेडिङ गर्ने र अलिअलि फिनेलहरू हाल्ने काम भइरहेको थियो भनेदेखि आज नगरपालिकाको पहलमा बिहानैदेखि उक्त क्षेत्रको र वरिपरि अनि जुन प्रकारले विशेष गरी धारामा मान्छेहरू धेरै जाने गर्छन् र जति पनि छेउछाउको एरियाहरू लिएर 10 नम्बर र 11 नम्बर वार्डमा सेनिटाइजिङ फगिङ गर्ने कामहरू गरेको छ। र यसमा विशेष गरी 10 र 11 नम्बर वार्डमा जहाँ बाहिरबाट पनि अरू पनि आएर होम क्वारेन्टाइनमा बसिरहनु भएको छ, उहाँहरूको घरको वरिपरि पनि र गाउँ इलाकालाई पनि सेनिटाइजिङ गर्ने काम चाहिँ आज नगरपालिकाको पहलमा भएको छ। र यसले गर्दाखेरि जो जति पनि होम क्वारेन्टाइनको निम्ति उहाँहरूलाई राखिएको छ, उहाँहरूले एकदमैसँगले सरकारी आदेशअनुसार उहाँहरू घरमा बसेर गाउँघरका सुरक्षा र आफ्नो सुरक्षाको निम्ति चाहिँ एकदमै सिरियसली गभर्मेन्ट अर्डरलाई ओबे गरेर तपाईँहरूले सम्पूर्णले नै सुरक्षित र आफ्नो सुरक्षालाई चाहिँ एकदम ध्यान दिने हामी नगरपालिकाको तर्फबाट निवेदन गर्न चाहन्छौँ। आज बाल मजदुर विरोध दिवस, जसलाई केन्द्र गरेर बाल सुरक्षा अभियान कालेबुङकी निर्देशक सिस्टर सुबेसना थापाले जनमानिसमा सचेतना सन्देश साझा गर्दै चलिरहेको कोभिड-19 को मौका बनाएर नानीहरूमा कुनै पनि प्रकारको शोषण नहोस् भन्ने अपिल गरेकी छन्। नमस्कार सम्पूर्ण मानिसहरूलाई। आज विश्व बाल मजदुर विरोध दिवसको दिन हामी बाल सुरक्षा अभियान संस्था, जसले कालिम्पोङ जिल्लामा यहाँ जिल्ला हुनुभन्दा अगाडिदेखि एउटा सपना थियो कि हाम्रो जिल्लालाई र ठुलोभन्दा ठुलो सपना थियो कि यो देश चाहिँ बाल श्रम मुक्त देश हुनुपर्छ, बाल श्रम मुक्त विश्व हुनुपर्छ। र यो कोसिस चाहिँ हामीले एउटा सानो हाम्रो आफ्नै जग्गादेखि के हाम्रो कालिम्पोङ
त्यस बेलाको समयमा कालिम्पोङ सब डिभिजन र अहिलेको समयमा कालिम्पोङ जिल्ला बाल श्रम मुक्त जिल्ला हुनुपर्छ भन्ने जुन कोसिस हामीले दिइरहेको छौँ यो सधैँ साकार रहोस् र हामी आजको दिनमा विश्व बाल मजदुर विरोध दिवसलाई एउटा ठुलो मान्यता दिएर र हामी भन्न चाहन्छौँ कि कुनै पनि चाहे कोभिड-19 होस् या नहोस् कुनै पनि हालतमा कसैले पनि कुनै पनि परिवारले सङ्घ संस्थाले सरकारले राजनीतिले यो बाल मजदुर विरोध दिवसलाई मानिलिएको होस् भन्ने हाम्रो एउटा सन्देश र बाल मजदुर नानीहरूलाई कुनै पनि प्रकारको हक र अधिकारदेखि वञ्चित नहोस् भन्ने र प्रत्येक नानीहरूले यो बाल मजदुरीको शोषणदेखि मुक्त भएर एउटा उनीहरूले पनि स्वतन्त्रताको एउटा जीवन अनुभव गर्न सकोस् भने र हामीले बाल श्रम मुक्त कालिम्पोङ बाल श्रम मुक्त हाम्रो देश हाम्रो राज्य र हाम्रो संसार हुन सक्छ भन्ने यो साकार हुन सक्छ भन्ने जुन कोसिस छ यो सबैले यसलाई लिएको होस् भन्ने हामी आशा राख्दछौँ र आउने दिनहरूमा जुन चाहिँ हिसाब अड्कल गरिँदैछ कि नानीहरू सबैभन्दा कोभिड-19 को सबैभन्दा नाजुक स्थिति चाहिँ नानीहरूमाथि पर्नेछ भन्ने जुन चाहिँ छ त्यो हुन नहोस् भन्ने हाम्रो आशा र कसैले पनि चाहे हाम्रो आफ्नै यहाँको नानीहरू पहाडको नानीहरू किन नहोस् या डुवर्सको नानीहरू कुनै पनि जग्गाको नानीहरू गरिब परिवारको नानीहरूलाई हामी बाल मजदुरीमा घसट्ने हामी एकदमै एउटा त्यो सोच पनि नराख्ने र हामी आजको दिनमा हामीले धेरै ठुलो कुरा धेरै ठुलो काम गर्नु नसके तापनि त प्रत्येकले एउटा कोसिस होस् कि कसैको पनि नानी गरिबताको होस् या कुनै पनि एउटा आर्थिक असुविधाको कुनै पनि शिकार छ भने उनीहरूलाई कसरी हुन्छ हामी सबैले कोसिस गरेर ती नानीहरूलाई राम्रो गोरेटोमा राख्ने र यो सबै हाम्रो जिम्मेवारी होस् भने र हामी भन्छौँ बाल अधिकार मेरो जिम्मेवार र हामीले भन्नु सकौँ गर्न सकौँ कि प्रत्येक नानीहरूको सुरक्षा र हित चाहिँ हामी प्रत्येकको जिम्मेवारी होस् अनि यो बाल श्रम मुक्त दिवस मनाउँदाखेरि विरोध दिवस मनाउँदा पनि हामी अन्य अरू शोषणहरू छन् जसले चाहिँ जसलाई चाहिँ हाम्रो नानीहरूले अनुभव गरिरहेका छन् र त्यो शोषणहरूमा पनि हामी ध्यान दिउँ र यो कोभिड-19लाई मध्यनजरमा राखेर कोभिड-19 को कुनै पनि हालतमा हामी मौका बनाएर हाम्रो नानीहरूलाई कुनै पनि प्रकारको शोषणको शिकार नबनाऊ भन्ने हामी आजको दिनमा यो सन्देश दिन चाहन्छौँ र बाल श्रम विरोध दिवस विश्व बाल श्रम विरोध दिवस चाहिँ हामी प्रत्येकको परिवारले प्रत्येक सङ्घ संस्थाले धार्मिक सङ्घ संस्थाले पनि यसलाई विरोध गरेको होस् राजनीतिले पनि विरोध गरेको छ सरकारले पनि विरोध गरेको होस् र जुन जुन सङ्घ संस्थाहरूलाई यसको जिम्मेवारी र भार दिएको छ यो सङ्घ संस्थाहरूले विशेष गरी सहकारी सङ्घ संस्थाहरूले यसलाई धेरै निचोडमा ल्याएर यसको जरैदेखि यसलाई काट्ने कोसिस होस् भन्ने हामी बाल सुरक्षा अभियान संस्थाको आजको दिनको सन्देश र प्रत्येक नानीहरूले आफ्नो हक र अधिकार साथसाथै उनीहरूले आफ्नो परिवारसित सुखी जीवन बिताउने जुन आशा र सपना देखेको छ त्यो साकार हुन सकोस् र प्रत्येक संसारभरिको बालक बालिकाहरू आजको दिनमा यदि कुनै लकडाउनले गर्दाखेरि या यो कोभिड-19 को सिचुएसनले गर्दाखेरि कुनै पनि अझै नाजुक स्थितिमा छ फ्याक्ट्रीहरूतिर बन्द भएर अझै भित्रभित्रै काम गरिरहनु परेको छ भने या उनीहरू कोभिड-19 को सिचुएसनले उनीहरू आफ्नो घर फर्केर जानु पाएको छैन उनीहरू अझै नाजुक स्थितिमा छ भने चाहिँ हामी अपिल गर्छौँ कि ती नानीहरूलाई कसरी भए पनि आज विश्व बाल श्रम विरोध दिवसको दिनमा उनीहरूले मुक्ति पाएर उनीहरू सही सलामत घरमा पुग्न सकोस् र उनीहरूलाई आजको दिनमा एउटा स्वतन्त्रताको जीवन भन्ने अनुभव गर्नु पाओस् भन्ने हाम्रो
धेरै ठुलो अपिल प्रत्येकलाई विशेष गरी जसले नानीहरूलाई काममा लगाएका छन् भने दार्जिलिङ लोकसभा सांसद राजु विष्ट हाल आफ्नो संसदीय क्षेत्रको भ्रमणमा निस्केका छन्। यसरी आज उनी दार्जिलिङ आइपुगेका छन्, जहाँ अस्पताल अनि क्वारेन्टाइन सेन्टरहरूको भ्रमण अवधि पत्रकारहरूलाई सम्बोधन गर्दै पहाडको निम्ति दार्जिलिङको अस्पतालमा टेस्टिङ मसिन अनिवार्य रहेको बताउँदै उक्त मसिन प्रशासनबाट जडान हुन नसकेको खण्डमा सांसद फन्ड अथवा आफ्नो व्यक्तिगत तौरमा मसिन किनेर जडान गरिदिने आश्वासन दिएका छन्। र यसै क्रममा आज म दार्जिलिङ आउन पाएँ र दार्जिलिङमा आउँदाखेरि फर्स्ट मैले बतासे हाम्रो क्वारेन्टाइन सेन्टर भिजिट गरेँ। त्यसको पश्चात अहिले म दार्जिलिङ अस्पतालमा छु। सुप्रिन्टेन्डेन्टसँग राम्रो कुरा भयो र यहाँ अहिले 380 को बेडवाला अस्पताल एक्चुअलमा अहिले यहाँ पेसेन्ट 90 वटा छन्, तर कोरोना पेसेन्ट यहाँ कुनै पनि छैनन्। कुनै पनि अगर एउटा सिम्पटम डेभलप भएको कुनै पेसेन्ट आउँछ भने यहाँदेखि उनीहरूले उहाँहरूले स्याम्पल कलेक्ट गरेर सिलिगुडीमा पठाउने गर्नेछन् र अगर त्यो स्याम्पलको हिसाब मुताबिक अगर कुनै मरिज पोजिटिभ पाउँदाखेरि लगत्तै उहाँहरूले कोभिड हस्पिटलमा सिलिगुडी ट्रान्सफर गर्ने उहाँहरूको क्रम रहेछ। त्यो मैले जान्नमा पाएँ र सुप्रिन्टेन्डेन्टसँग जुन कुरा भयो त्यसमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ टेस्टिङ लेबको छ। अब यो टेस्टिङ लेबको खाँचो मैले पहाडमा अघि नैदेखि देखिरहेको छु, किन भन्दा हामीहरूको सिलिगुडीदेखि डिस्टेन्स धेरै टाढो छ। तर आज त्यहाँ सुप्रिन्टेन्डेन्टको साथमा बस्दा बस्दै मैले हर्षवर्धनजीको फोन मिलाउँदा उहाँ त मिटिङमा हुनुहुँदो रहेछ र उहाँको सेक्रेटरीसँग पनि मेरो कुरा भयो अहिले भर्खरै। र आउँदो दिनमा अब टेस्टिङ लेब हामीहरूको दार्जिलिङ अस्पतालमा पनि हुन्छ, त्यसका लागि मार्ग कसरी प्रशस्त गर्ने त्यसको कुराकानी पनि भयो। अहिले पहाडमा सबभन्दा ठुलो हेर्नुहोस्, हामीहरूको यहाँ कुनै पनि टेस्टिङ लेब जस्तो आज सिलिगुडीमा छ, अगर त्यस्तै लेब हामीहरूले यहाँ दार्जिलिङ अस्पतालमा राख्नु भने हामीहरूलाई यो भाइरोलोजीको माइक्रोबायोलोजी के अरे यो मस्ट हो। मतलब त्यो बाहेक हामीहरूले यहाँ कुनै पनि टेस्टिङ फेसिलिटी क्रिएट गर्न सकिँदैन, किन भन्दा माइक्रोबायोलोजिस्ट नहुन्जेल त्यो जुन मसिन छ कसैले पनि चलाउन सक्दैन। अब आज हेर्नुहोस्, यो भाइरोलोजीको माइक्रोबायोलोजिस्ट पहाडमा हजुरको सम्पूर्ण दार्जिलिङ कालिम्पोङमा कहीँ पनि एकजना पनि छैन, तर सिलिगुडीहरूमा धेरै छ। र त्यसको प्रक्रिया पनि सिएमएसलाई भनेर डिएमलाई भनेर हामीहरूले कुनैलाई ट्रान्सफर गरेर या नयाँ भर्ती गरेर त्यो गर्न सकिन्छ। र अब मसिनको कुरा छ, मसिन त 17-18 लाखको मसिन हो। मैले डक्टरलाई भनेको छु यहाँको प्रशासनले गरेर ठिकै छ, भएन भने सांसद नीतिबाट हुन्छ कि व्यक्तिगत नीतिले भए पनि म त्यो मसिन किनेर ल्याएर यहाँ इन्स्टल गरिदिन्छु। र मैले डक्टरलाई यो पनि कुरा भनेको छु कि त्यसका लागि प्रोसेस कागजी कारबाही के गर्नुपर्ने हो एज पर आइसिएमआर गाइडलाइन्स उहाँले त्यो गर्नुहुनेछ र मलाई लाग्छ चाँडै अब यसको मार्ग प्रशस्त हुनेछ। त्यहाँ ओटीको फेसिलिटीहरू क्रिएट गरिदिएको छ, तर 3 सालदेखि कुनै डक्टरको भर्ती गरेको छैन, ख्याल लागेर गइसक्यो मसिनहरू। त्यो अवस्था त हामीहरू दार्जिलिङमा हेर्न चाहँदैनौँ नि। त्यही भएर हामीले यहाँ हेर्नुहोस्, यो प्रशासनको लापरवाही हो, यो जिटिएको लापरवाही हो। उहाँहरू इमान्दार हुनुहुन्छ भने यो मसिन लगाउन लागि केही पनि त्यत्रो गाह्रो केही ठुलो काम होइन। एउटा 17-18 लाख रुपियाँको मसिन किनेर राख्नु, एकजना मान्छे एपोइन्ट गर्नु, अलिकति टेक्निसियन चाहियो, त्यति मात्रै त हो नि। तर त्यतातिर नलागेर फलानाले दिन्छ ढिम्कानाले दिन्छ गाना मात्रै गाउँदा हुँदैन, काम गरेर देखाउनुपर्छ। त्यो अवस्था मैले देखेको छु। यहाँ खालि बोल्ने बाठा भएर बोल्ने मात्रै धेर छन्, तर त्यसलाई इम्प्लिमेन्ट गर्तिर चाहिँ लाग्नु पर्यो। मैले अस्ति सोसल मिडिया मसिन चाहियो भन्दा हुँदैन, राइटिङमा लेखेर दिनु न हामीलाई मसिन चाहियो। अनि मैले त हेर्नुहोस् यहाँसम्म पनि गरेको छु, स्वास्थ्य मन्त्रीलाई आइसिएमआरको चेयरम्यानलाई हामीहरूले पहाडमा मसिन इन्स्टल गर्नका लागि के आवश्यकता छ हो त मलाई बताइदिनु, त्यसकै हिसाबले म यहाँ प्रशासनसँग कुरा गर्छु। म त्यहाँसम्म पनि चिठी पत्र गरेको छु। तर आज एनिवेज डक्टरसँग राम्रो कुरा भयो, यहाँ उहाँले रुम पनि क्रिएट गर्नुहुनेछ र आइसिएमआरको गाइडलाइन्सको हिसाबले के कागजहरू फुलफिल गर्ने उहाँहरूले त्यो कुरा गर्नु छ। म सिएमओएच डिएम प्रशासनलाई कुरा गरेर एकजना माइक्रोबायोलोजिस्ट ल्याउने यहाँ ट्रान्सफर गर्ने त्यसका लागि म कुरा गर्छु। र स्वास्थ्य मन्त्रीसँग मेरो कुरा भइसक्यो, उहाँको सेक्रेटरीसँग, उहाँले मसिन पनि दिनुहुनेछ र चाँडोभन्दा चाँडो म कोसिस गर्छु कि यो मसिन पाइसक्दा हामीले आइसिएमआरको एप्रुभल पनि पाऊँ। भारतको विभिन्न भूमिहरूबारे हाल नेपालमा उठिरहेको मुद्दामाथि आफ्नो पार्टीको अडान राख्दै गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष दावा पाखरिनले
अन्तर्राष्ट्रिय स्तरमा चलिरहेको विवादमाझ भूमिसितै भारतमा रहेका गोर्खा जातिको भविष्यबारे पनि भारत सरकारले आफ्नो अडन स्पष्ट पार्नुपर्ने माग राखेका छन्। विशेष गरी यो हाम्रो भूमि जुन चाहिँ भूमि छ अनि यो दार्जिलिङ, कालिम्पोङ, डुवर्स अनि सिलिगुडी लगायत इलाकाहरूको अहिले अलिकति चिन्ता गर्ने समय आएको छ। नेपालमा लिपुलेक, कालापानी, लिम्पियाधुराको चाहिँ एउटा नक्सा पास गर्यो जो इन्डियाको अन्डरमा थियो। भारत सरकारको अधीनमा भएको, भारत सरकारले बाटो बनाएर लगेको ठाउँमा पनि आज चाहिँ गएर नेपालले प्रतिवाद गर्दैछ, जुलुस गर्दैछ, त्यहाँनिर सायद एमपीको घरमा ढुङ्गाहरू हान्दैछ, प्रधानमन्त्रीलाई पनि दोषी बनाइरहेछ। अझै त्यसपछि गएर फेरि जनता जागेको छ नेपालमा। अर्को कुरो फेरि अब त्यति मात्रैमा सीमित भएको भए त त्यो भारत सरकारको जिम्मेवारी हुन्थ्यो, उहाँहरूले मिलाउनुहुन्छ, त्यो ठुलो कुरा हो, अन्तर्राष्ट्रिय कुरा हो, हामी त्यसमा अगाडि बढ्ने काम छैन। तर मैले अहिले हेर्दाखेरि अलिक निहालेर हेर्दाखेरि नेपालको पार्लियामेन्टमा बार बार यो जमिनहरू क्लेम गर्दैछ। टिस्टादेखि लिएर काङ्गडासम्मको कुरा चल्दैछ, सबै त्यहाँको एमपीहरू बोल्दैछ। अनि गएर टिस्टा मात्रै होइन, टिस्टा मात्रै होइन, तपाईँको गएर तपाईँको यहाँनिर गएर नगरकट्टासम्म चाहिँ यो बागपुलदेखि 70-72 किलोमिटर परसम्म चाहिँ नेपालले क्लेम गर्ने सम्भावना चलेर गएको छ। अनि म भारत सरकारलाई यही भन्न चाहन्छु, हाम्रो चाहिँ के, हाम्रो गोर्खा जो भारतीय गोर्खाहरू छन्, जो भूमिसितै भारतमा आएका छन्, हाम्रो भविष्य चाहिँ कतातिर? हामीलाई के गरेर तपाईँले न्याय दिनुहुन्छ? भारत सरकार अगाडि आउनुपर्छ हाम्रो लागि चाहिँ। अनि हामीलाई अलपत्र चाहिँ पार्नु हुँदैन। अहिलेको विकट स्थितिमा चारैतिरबाट घेराबन्दी भइरहेको छ। चाइनाको चिजहरू चलाएर, हामी मोबाइलहरू चलाएर, एप्सहरू चलाएर हिँडिरहेका छौँ। अनि चाइनाले नै सबभन्दा बेसी हामीलाई यो एट्याक गर्ने तपाईँको। अनि इन्डियामा जति पनि इन्डस्ट्रीहरू आउनु खोज्दैछ। अहिले जर्मनको जुत्ता कम्पनी अहिले आग्रामा सेट गर्दैछ। अनि चाइनाबाट सबै कम्पनीहरू निस्केर इन्डियामा आउनेवाला थियो, त्यो चाहिँ चाइनाले बोर्डरमा पुरा आर्मी तैनात गरेर ट्याङ्क ल्याएर, फाइटर जेटहरू उडाएर, हेलिकप्टर उडाएर चाहिँ इन्डियामा आउने इन्डस्ट्रीहरू, वर्ल्डको विभिन्न इन्डस्ट्रीहरूलाई चाहिँ रोक्ने प्रयास गर्दैछ। यदि इन्डस्ट्रीहरू इन्डियामा आयो भने हामीलाई अलिक सहयोग हुन्छ, हाम्रो बेरोजगार नानीहरूले पनि काम पाउँछ, नोकरी पाउँछ। तर अब यो सबै पनि यहाँ एउटा झमेला भइरहेको छ। त्यही माथि नेपालले आज ठुलो झमेला गरेर लाँदैछ। पार्लियामेन्टमा आवाज उठ्नु भनेको सानो कुरो होइन। पब्लिकले तल जुलुस लिएर जानु अर्कै कुरा हो, कालो झन्डा देखाउनु अर्कै कुरा हो, त्यो पोलिटिकल तपाईँको एक्टिभिटिजमा आउँछ। तर जब पार्लियामेन्टमा एमपीहरूले जुन चाहिँ आवाज उठाएर बुलन्द गरेर लाँदैछ, भोलि गएर क्लेम गरिदियो भने हामी के गर्ने? क्लेम त गरिरहेकै छ, अझै जोडले त्यहाँ नेपाल सरकार चल्यो भने हाम्रो भविष्य के हुन्छ? यसमा चाहिँ भारत सरकारले चाँडोभन्दा चाँडो हस्तक्षेप गर्नुपर्छ। र हामी चाहिँ भारतीय हौँ, हाम्रो खुन भारतीय छ, अनि हाम्रो यो जग्गा पनि भारतकै हो। यो भारतको अभिन्न अङ्ग चाहिँ हामी कतै पनि दाग लाउन चाहँदैनौँ। यति मात्र भन्नको लागि आज म विशेष गरी आज प्रेसहरूलाई मैले बोलाएको हो। अनि यहाँनिर यो हामी पनि अलिक सतर्क बस्ने समय चाहिँ आएको छ। कान खोलेर, आँखा खोलेर चारैतिर हेरेर बस्नुपर्छ। राजनीति हो, भन्न सक्दैन कहाँबाट छिरेर कहाँ निस्किन्छ, कसैलाई पनि अन्डर एस्टिमेट गर्न सकिँदैन आजको युगमा। अहिले सानो एउटा मोबाइलको एउटा सानो मेसेजले गर्दाखेरि आगो लाग्छ, एकछिनमा शान्ति पनि हुन्छ। यस्तो युग छ, यसकारण तपाईँ हामी एकदमै सतर्क भएर बस्नुपर्छ। दार्जिलिङ, कालिम्पोङ, डुवर्स र सिलिगुडीका आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि भारतवर्षभरि छरेर बस्ने गोर्खाहरूलाई यही आह्वान गर्छौँ, अब हामी कम्बर कसेर तयारी बस्नुपर्छ। समय आउँछ, हामी ठिक्कै टाइम आएपछि हामी भन्छौँ। तपाईँलाई धेरै आश्वस्त गर्न चाहन्न। यति भन्दै मेरो 2 शब्द यहीँ अन्त गर्छु। जय गोर्खा, जय हिन्द। भाजपाले अहिले यो बेला राजनीतिक खेल पनि सुरु गरिसकेको छ है। केही दिन अघि मात्र सोनार बङ्गला भन्ने एउटा जुन कुरा उठिरहेको छ सोनार बङ्गला विषय लिएर। तर यो विषय लिएर अहिले तपाईँले जुन भूमिको कुराहरू गरिरहनु भएको छ, यो सँगसँगै जुन सोनार बङ्गलाको कुरा भाजपाले उठाइसकेपछि भाजपाको तपाईँको जुन पार्टी छ, यो एउटा गठबन्धनमा बसेको पार्टी हो, यसलाई लिएर पहाडमा अहिले कुनै त्यस्तो चासो पनि कुरा पनि उठिरहेको छैन पहाडका दलहरूबाट। तपाईँले कसरी हेरिरहनु भएको छ? सोनार बङ्गला दार्जिलिङलाई लिएर हो या दार्जिलिङ बाहिरको कुरा हो, के हो? अहिले हामी हेर्दैछौँ, मैले चाहिँ अब अलिकति विराट सोच, हाम्रो गोरानिमोको विराट सोच छ। हामीले यो देशको राष्ट्रिय हित सबभन्दा पहिला हुन्छ। सोनार बाङ्ला भन्ने त सानो कुरा भयो नि, गाउँको कुरा भयो नि, त्यो राज्यको कुरा आयो नि। त्यो राज्यको कुराभित्र सायद दार्जिलिङ र यो नर्थ बेङ्गालको केही इलाकाहरू निश्चय नै पर्दैन मलाई जहाँसम्म लाग्छ। किनभने हामीले त ट्रिटी अब्लिगेटरी ल्यान्डभित्र छौँ, प्लस फेरि यो त पार्सियली एक्सक्लुडेड एरिया, अनि ब्याकट्र्याक एरियादेखि पार्सियली एक्सक्लुडेड एरियाबाट तपाईँको एब्जर्भ एक्ट अफ इन्डिया 1954 बनिएर भारत सरकारको एउटा कानुन बनेर मात्रै बङ्गालमा टसाइदिएको छ।
वास्तवमा हामी बङ्गालको मान्छे होइनौँ, बङ्गालमा हामी छँदै छैनौँ वास्तवमा हेरेर ल्यायो भने। हामीले अपिल गरेको छौँ, मैले एउटा चिठी पठाएँ प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई कि हामीलाई चाहिँ एब्जर्भ एक्टबाट आउट गर, एब्जर्भ एक्ट खारिज गर र हामीलाई न्याय देऊ भनेर हामी माग्दैछौँ। हामी त सोनार बाङ्ला भन्ने कुरो कथा हो, त्यसलाई हामी कुनै मान्यता पनि दिँदैनौँ। हामी हेर्छौँ केवल देशको इन्ट्रेस्ट अनि गोर्खा जातिको इन्ट्रेस्ट। हिमालयन योग संस्थानले यस वर्षको योग दिवस आगामी 21 जुनको दिन केटिभी मार्फत अनलाइन गर्ने भएको छ। सबैलाई घरमा टिभी र फेसबुक मार्फत हेरेर योगमा सहभागिता जनाइदिने अपिल संस्थाका सभापति किरण सिंह र सचिव महेश गुप्त अनि कार्यक्रम संयोजक उपासना लाबरले जानकारी दिएका छन्। र कालेबुङ स्थित हिमालय योग संस्था विगत 2015 देखि नै समाजोत्थानको निम्ति धेरै कार्य गरिरहेको सर्वविदित छ। सोही प्रकारले 2020 मा पनि अन्तर्राष्ट्रिय योग दिवस पालन गरिने यो हाम्रो निम्ति एउटा चुनौती हो र चुनौतीलाई हामीले स्वीकार गर्दै यो अन्तर्राष्ट्रिय योग दिवस हामी मनाउने र एउटा भिन्दै तरिकाले एउटा नयाँ कल्पना लिएर हामी समाजको बीचमा जानेछौँ। तपाईहरुलाई आज गर्वको साथमा हामी भन्न चाहन्छौँ, हाम्रा निर्देशक डाक्टर समीर कुमार घोषको नेतृत्वमा सम्पूर्ण उत्तर बङ्गालको दायित्व आज हिमालय योग संस्थाले लिएको छ अन्तर्राष्ट्रिय योग दिवस मनाउने भनेर। अनि हामीले 8वटा जिल्लालाई हामीले अन्तर्भुक्त गरेको छौँ हिमालय योग संस्था अन्तर्गत। अनि 8वटा जिल्लामा करिबन 600 जना हामीले कन्भेनर छानेका छौँ। ती प्रत्येक जिल्लामा हामीले कमसे कम 50 देखि लिएर 100 जनाको बीचमा हामीले कन्भेनर छानेका छौँ र ती कन्भेनरहरूको कार्य के हुनेछ भने उनीहरूले लिङ्क गर्नेछन्। एकजना कन्भेनरले 50 देखि लिएर 100 जना परिवारलाई घरमै बसेर प्राणायाम गर्ने, बिहान 6 बजेदेखि लिएर 7 बजीसम्मको एउटा निर्दिष्ट समयमा अनलाइन योगा हिमालय योग संस्थाले सञ्चालन गरेको त्यो अनलाइन योगालाई पुरा उत्तर बङ्गाल भरि नै त्यसलाई पालन गरिने एउटा जमर्को हामीले लिएका छौँ। कालेबुङका सजग समाजले, यहाँको विभिन्न सङ्घ संस्थाले, यहाँको प्रशासनले सधैँ हामीलाई यो हिमालय योग संस्थालाई सफल बनाउनुको निम्ति 21 जुनको कार्यक्रमलाई सधैँ सफल बनाउनु भएका थियौँ र यसपालि पनि हामी सफल हुनेछौँ। यो हामीले निश्चय गरेर नै यो कार्य अघि लिएका छौँ। हाम्रो कालेबुङ जिल्लामा मात्रै करिबन हामी 10 देखि 20 स्थानमा हामीले हाम्रो कन्भेनर छानेका छौँ, जसमा हाम्रो कागे, झोलुङ, गोरुबथान, मिसन हिल, साथै तपाईको टिस्टा, लाभा, सामथार, यो यसमा पनि हामीले कन्भेनर छानेका छौँ। ती कन्भेनरहरूले आफ्नो आफ्नो क्षेत्रमा 50 भन्दा 100 घरसम्म जोडेर अनलाइन योगा गराउने हामीले जमर्को गरेका छौँ। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको पहलमा आफूहरूले पहाडका सबै प्राइभेट स्कुलहरूको प्रमुख र मिसनरिज स्कुलहरूको प्रमुखसँग बात गरेर सबै स्कुलहरूले केवल ट्युसन फिस मात्र लिन राजी भएको बताउँदै गोरामुमो दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डले अभिभावकहरूले पनि स्कुलको फिस तिरेर स्कुल अनि स्कुलका शिक्षक अनि अन्य कर्मचारीहरूलाई सहयोग प्रदान गरिदिने अपिल गरेका छन्। स्कुलहरू बन्द छ, जबसम्म स्कुलहरू लाग्दैन हैन, उहाँहरूले चाहिँ ओन्ली ट्युसन फिस हैन, ट्युसन फिस बाहेक अरू के पनि चार्ज गर्दैन भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ। अनि हाम्रोमा जतिजना आउनु हुँदै थियो हैन, आज 2 ग्रुपलाई त मैले भने हैन, तर यसको अगाडि पनि धेरै पेरेन्ट्सहरू आएर उहाँहरूको दुःख बुझाउँदै थियो। उहाँहरूलाई म तपाईँहरूको माध्यमबाट भन्नु चाहन्छु कि स्कुल्सहरू जतिवटा मैले 40 वटाको नाम गरेँ, कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ लगायत, यो स्कुलहरूले चाहिँ उहाँहरूले पनि हाम्रो दुःख, पहाडको जनताको दुःख हैन, यो तपाईँले देख्नुहुँदैछ। हामी अस्ति होटेल ओनर्सहरूसँग एउटा मिट गर्दाखेरि अब
8,000 जना 10,000 जना यो पहाडमा यो होटेलहरूतिर काम गर्दैछ भन्ने उहाँहरूकै कुरा हो होइन। उहाँहरूले अब 50% मात्रै पाउँदैछ, कुरा बुझ्नु भएन। अक्टोबर नोभेम्बरसम्म 50% मात्रै पाउँदैछ। सो सबैजनाको एउटा साह्रो परिरहेको छ। उहाँहरूले आलिसले को प्रेसिडेन्ट अनि जेनरल सेक्रेटरीले यो हामीसँग यो कुरा बुझ्दिएर सबैसँग उहाँहरूले खबर गरेको छ। त्यो मात्रै होइन, उहाँहरूले के पनि भन्नुभयो भन्दाखेरि यो ट्युसन फिज होइन, यो ट्युसन फिजमा पनि कतिवटा होइन त्यस्तै गरिब घरानाको हुन्छ, कतिवटा के हुन्छ होइन, उहाँहरूलाई अप्ठ्यारो लाग्छ होला। तर फोन मार्फत हुन्छ कि होइन एउटा इमेल मार्फत हुन्छ कि स्कुलकै अफिसमा गएर उहाँहरूले रिक्वेस्ट गर्यो भने एउटा केस टु केस बेसिस होइन, केस टु केस बेसिस उहाँहरूले त्यो त हामीले भन्नु पर्दैन, पहिल्यैदेखि गर्दै थियो। कतिजनाको अब बाउ बित्नु भएको हुन्छ होइन, पैसा हुँदैन, उहाँहरूलाई रिक्वेस्ट गर्दा उहाँहरूले हेरिदिनु भएको छ। अनि अझै योपालि यो महामारीको टाइममा त्यस्तै दुःख भएको पेरेन्ट्सहरू छ होइन। म यो सबै जना भन्दिनँ, तर जसको चाहिँ दुःख जेन्युन छ उहाँहरूसँग गएर सम्पर्क गर्नु भनेर उहाँहरूले एकदमै होइन हामीलाई अस्योरेन्स दिएको छ कि उहाँहरूलाई पनि थाहा छ। अनि मेरो रिक्वेस्ट चाहिँ के पनि हो भन्दाखेरि चाहिँ टिचर्सहरूको लागि होइन, जो ड्राइभर पिउन अरू जो काम गर्छ सफाइ गर्नेको लागि उहाँहरूको निम्तिको लागि होइन, उहाँहरूको पनि यत्रो त्यसमा उहाँहरूलाई पनि लागिरहेछ। सो उहाँहरूको स्यालेरीको लागि चाहिँ होइन हामी एउटा दार्जिलिङको जनता भएर, दार्जिलिङको पेरेन्ट्स भएर चाहिँ हामीले चाहिँ एटलिस्ट जुन चाहिँ ट्युसन फिस चाहिँ तपाईँहरूको क्षमता अनुसार तपाईँहरूले बुझाउनु थाल्यो भने यो स्कुलहरूको टिचर्सहरूलाई यस्तो असर पर्दैन। यो नन टिचिङ स्टाफलाई, ड्राइभर पिउन हाम्रै मान्छे हो, साधारण मान्छे सबैलाई परिरहेको छ। तर हामीले यति बेला पनि होइन यो जुन चाहिँ स्कुल एजुकेसन जुन चाहिँ यहाँ एउटा ठुलो इन्डस्ट्री हो, अपार्ट फ्रम आर्मी, अपार्ट फ्रम टुरिज्म होइन, स्कुल एजुकेसन भने कति हजारजनालाई इम्प्लोइमेन्ट दिन्छ उहाँहरूले होइन। सो उहाँहरूलाई पनि यो बेलामा अलिकति सहायता, उहाँहरूले त आदि त आयो नि त, बुझ्नु भएन, जुन चाहिँ अध्यक्षले राखिदिनु भएको थियो होइन, त्यो उहाँहरूले त्यो बुझेर हामीले नभनेकोमा पनि हुन्थ्यो होला, उहाँहरू विद्वान हो होइन उहाँहरूले, तर पनि हाम्रो जनताको प्रब्लम बुझेर दे हेभ मेट अस हाफवे होइन, आधीसम्म त आयो नि त। अरू कुनै हामी चार्ज गर्दैन, ट्युसन दियो भने चाहिँ हामीले हाम्रो टिचर्सहरूको कमिटमेन्ट राख्नु सक्छ। टिचर्सहरू पनि म भन्दैछु, मेरो साथीहरू नै कतिवटा टिचर्स छ सधैँको भन्दा पनि ज्यादा काम गर्दैछ उहाँहरूले होइन। उहाँहरूको निम्ति पनि एउटा हामीले होइन एउटा हाम्रो दार्जिलिङ यो हिल्स होइन, कालिम्पोङ खरसाङ जति एउटा छ, हामीले उहाँहरूको पनि एउटा बुझ्दिएर होइन यत्रो दिन यो 3 महिनासम्म लकडाउनमा त कतिवटा म्यानेजमेन्टले पुऱ्याइसकेको छ होइन टिचर्सहरूको स्यालेरी, तर अब उहाँलाई तकलिफ हुँदैछ। अनि त्यो भनेर उहाँहरूले अरू के चार्ज गर्दैन, स्मार्ट क्लासको चार्ज गर्दैन, अरू के को चार्ज गर्दैन, तर एटलिस्ट मिनिमम ट्युसन फिस चाहिँ तपाईँहरूले पनि यो टाइममा उहाँहरूको अन टाइम पेमेन्ट गऱ्यो भने चाहिँ तपाईँहरूले त्यो ट्युसन तपाईँहरूको छोराछोरीको लागि पनि होइन, तर तपाईँहरूको जो टिचर्सहरू डिपेन्डेन्ट छ, जो पिउन, ड्राइभर, सफा गर्ने, स्विपर डिपेन्डेन्ट छ, उहाँहरूको पनि एउटा घर चल्छ भन्ने एउटा उहाँहरूको रिक्वेस्ट छ। अनि हामी यसमा एकदमै सहमति छौँ, किनभने हामीलाई स्कुलहरू बन्द गरेको ठिक होइन। यहाँ त दार्जिलिङ पहाडमा त स्कुल त अझै बढ्नुपर्छ, कम होइन अझै हुनुपर्छ। एलसीमा एडमिसनको लागि मैले देख्छु 2 बजी बिहानदेखि त्यहाँ हाम्रो पेरेन्ट्सहरू लाइन अप गर्नुपर्छ। हामीलाई त स्कुल बन्द भएको होइन, अझै स्कुलहरू भएको चाहिँ राम्रो हो। देशको विभिन्न राज्यहरूबाट मानिसहरू आफ्नो क्षेत्र फर्कने क्रम जारी नै छ। यसरी नै आफ्नो घर फर्कने क्रममा आज बेङ्गलोरबाट कालेबुङ आउने मानिसहरूलाई व्यवस्थित रूपमा होम क्वारेन्टाइन पठाइएको छ। देशको विभिन्न राज्यहरूबाट मानिसहरू आफ्नो क्षेत्र फर्कने क्रम जारी नै छ। यसरी आफ्नो घर फर्कने क्रममा बेङ्गलोरबाट जिटिए क्षेत्रका धेरै मानिसहरू पनि बिहिबार राति एनजेपी आइपुगेका थिए। एनजेपीमा रहेको जिटिए हेल्प डेस्कका सदस्यहरूले ती मानिसहरूलाई बिहिबार सिलगढीमा बस्ने र खाने बन्दोबस्त गरिएको थियो भने आज बिहान सिलगढीबाट उनीहरूको स्वाब टेस्ट गराई आआफ्नो ठाउँ पठाइएको छ। यता कालेबुङ क्षेत्रका मानिसहरू पनि स्वाब टेस्ट स्याम्पल दिएर आज कालेबुङ आइपुगेका छन्। मेला ग्राउन्डमा उनीहरूलाई गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले स्वागत गरी दिउँसोको भोजन गराई सवारी साधन बन्दोबस्त गरी होम क्वारेन्टाइनको निम्ति पठाइएको छ।
खै थ्याङ्क यू ल सबले। एक्चुअली अब हामीलाई चाहिँ यति राम्रोसँगले होइन हामीलाई सँगलेर यहाँसम्म ल्याइदिनु भयो। जिटिए पक्षलाई धेरै धेरै धन्यवाद छ है। हामीले यति राम्रोसँगले ल्याइदिनु भयो। हर कुरामा हामीलाई कुनै कुराको पनि प्रब्लम भएन बाटोतिर पनि हो। किसान क्रेडिट कार्ड आवेदन गर्न साथै अन्य सुविधा उपलब्ध गराउन कृषि विभागद्वारा बोङ ग्राम पञ्चायत परिसरमा शिविर सम्पन्न गरिएको छ। जिल्लापाल कार्यालयद्वारा कृषकहरूको निम्ति किसान क्रेडिट कार्ड मार्फत लोन विषयमा प्रसारित सूचनापछि विभिन्न पञ्चायत क्षेत्रमा कृषि विभागद्वारा शिविर राखिँदै आइरहेको छ। यसै क्रममा आज बोङ ग्राम पञ्चायत क्षेत्रका कृषकहरूको सहयोग हेतु गाउँमा नै विभागद्वारा शिविर राखेर आवेदन फारम भराइएको छ। उक्त शिविरबाट क्षेत्रका 100 परिवार कृषकहरूले लाभ लिएका थिए। शिविरमा कार्यालयबाट एलडीसी उद्धव दीक्षित लगायत अन्यको उपस्थिति रहेको थियो। शिविरमा कृषकहरूलाई लोन विषय जानकारी समेत गराइएको थियो। उक्त विषय एलडीसी उद्धव दीक्षितले अन्य जानकारी दिएका छन्। केसीसीको चाहिँ अहिले यो चाहिँ गभर्मेन्ट ले चाहिँ अहिले केसीसीलाई चाहिँ एकदमै मान्यता दिएको छ र केसीसीको चाहिँ अहिले भनौँ जो जसको अझै फरफर योपालि चाहिँ अलिक मौका छ कि जो जसको डकुमेन्ट्सहरू बाउबाजेको नाममा छ होइन, तपाईँको डकुमेन्ट्सहरू जो बाउबाजेको नाम छ लहरै पट्टामा छ उनीहरूको पनि योपालि चाहिँ प्रोसेसमा हालिदिँदैछ ल्यान्ड रिफर्म अफिसमा। यही केसीसीकै उद्देश्यको लागि त्यो चाहिँ यस्तो छ। आज यति साह्रो हाम्रो अफिसमा उयो छ, कोही निम्बङ जानुभएको छ 2 जना अफसरहरू, अरू पारी जानुभएको छ, यहाँ म बमबस्तीमा 2 जना, हामी 3 जग्गा आएको छौँ। अब भोलि पनि छ हाम्रो त्यसरी नै अब कन्टिन्यू हेरी हाम्रोमा चार्ट आएको छ। अब यो चार्ट वाइजले हामी जाँदैछौँ कम्पलसरी डोर टु डोर मिन्स गाउँमा पञ्चायत अफिसमा बसेर हामीले केसीसीको र कृषक बन्धु दुइटै फर्म भरिदिँदैछौँ। अब मिरिक महकुमा अधिकारी कार्यालयको पहलमा आज मिरिक महकुमा अन्तर्गत सौरेनी ग्राम पञ्चायत क्षेत्रका आर्थिक रूपले विपन्न परिवार साथै रासन कार्ड नभएकाहरूलाई रासन वितरण गरिएको छ। मिरिक महकुमा अधिकारी कार्यालयको पहलमा आज मिरिक महकुमाभरिका आर्थिक रूपले विपन्न परिवार साथै रासन कार्ड नभएकाहरूलाई प्रति व्यक्ति 10 किलोको दरले रासन वितरण गरिएको छ। आज सौरेनी ग्राम पञ्चायत 1 र 2 का 375 जनालाई उक्त रासन वितरण गरिएको छ। कोरोना भाइरसको सङ्क्रमणले गर्दा अस्तव्यस्त बनाएको समयमा सरकारले रासन कार्ड भएकाहरूलाई सार्वजनिक वितरण प्रणाली मार्फत रासन वितरण गरेको थियो भने आज रासन कार्ड नभएकाहरूलाई पनि रासन वितरण गरिएको छ। आजदेखि यो अभियान सुरु गरिएको मिरिक महकुमा शासक अश्विनी कुमार रोयले जानकारी गराएका छन्। आज पहिलो चरणमा यहाँको पानी गोलाइमा राहत स्वरूप वितरण गरिएको बताइएको छ। मिरिक महकुमाभरिका कसको रासन कार्ड छैन भनेर आइसिडिएस र स्वनिर्भर समूहलाई सर्वे गर्न लगाइएको र नाम सूची तयार पारी त्यसै नामको सूची अनुसार आजदेखि वितरण सुरु गरिएको बताएका छन्। सो अवसरमा मिरिक खण्ड विकास अधिकारी अमिताभ भट्टाचार्य पनि उपस्थित रहेका थिए। यो रासन वितरण अभियानलाई निरन्तरता दिने बताउँदै सबैलाई रासन प्रदान गरिनेछ भनी बताएका छन्। जसको रासन कार्ड छैन उनीहरूलाई पनि लकडाउन खोलिएपछि अनलाइन पोर्टल मार्फत रासन कार्ड बनाइदिने प्रक्रिया सुरु गरिनेछ भनी थप बताइएको छ। मिरिकबाट विपिन प्रधानको रिपोर्ट। कौन व्यक्ति का राशन कार्ड नहीं है, तो हमारे पूरा ब्लॉक और म्यूनिसिपलिटी मिला के 1000 करीब आदमी है जिन लोगों का राशन कार्ड नहीं है। तो उन लोगों के लिए हम लोग बंदोबस्त किया है कि 10 किलो करके चावल दे रहे हैं हम लोगों ने। आज सोरेनी 1-2 में दे रहा है, टोटल बेनिफिट 375 है 2 जीपी में। फिर 2 एक दिन में अगले हफ्ता तक हम लोग बाकी 3 जीपी जो इधर है बाकी 2 जीपी उन लोग भी कंप्लीट कर लेंगे। अब म्यूनिसिपलिटी में सेपरेट चावल दे के रखे हैं हम लोगों ने चेयरमैन म्यूनिसिपलिटी को। तो इसलिए ये एक हम लोग को कोशिश है कि जितना भी आदमी नॉर्मल जो राशन कार्ड है उन लोग को तो बहुत कुछ मिल रहा है, तो सबको मिल रहा है, लेकिन जिनका राशन कार्ड नहीं, क्योंकि काफ़ी बाहर से आया हुआ है मेरे एक आदमी, बहुत कोई काम के लिए आया है, कोई फंसा हुआ है जा नहीं पाए, ये सभी आदमी है कि कोई कारण के लिए राशन कार्ड एलिजिबल नहीं हो पा रहा है। हमारे पड़ोसी देश का भी बहुत कोई है, तो हम उन लोग को डिप्राइव नहीं करेंगे, उन लोग को हम राशन दे रहा है स्पेशल जिया का तरफ से।
1 2 में होंगे, जितना भी मौजा है सब में हम लोग का बेनिफिशियरी है। थ्रू हम लोग SCG के द्वारा, सेल्फ हेल्प ग्रुप के द्वारा सर्वे कराया था कौन कौन का रेशन कार्ड नहीं है। उन लोगों को आज 71 को कवर करेंगे, बाकी फिर आगे देखते रहेंगे, बाकी सब चीज़ें भी हो जाएगा। वन टाइम देंगे सर, अगले महीने फिर देंगे। देखिए ये तो अगर हमारी सिचुएशन क्या होता है, देखता अगर सब कुछ नॉर्मल हो जाते तो कोई प्रॉब्लम नहीं, आदमी लोग को इनकम आ जाएगा, क्योंकि ज़्यादातर लेबर सीडिंग है। अगर मान लीजिए फिर कोई इनकम प्रॉब्लम हो तो फिर और हम और कोशिश करेंगे, नेक्स्ट महीने भी और कोशिश करेंगे। बेनिफिशियल लिस्ट हम लोग के पास है ही। सर एक सवाल पैदा हो रहा है कि जिसमें जो क्वारंटाइन सेंटर जो बना है ना, उसमें अच्छा नहीं है करके ऐसा सवाल आ रहा है, क्या है क्वारंटाइन? कौन सी क्वारंटाइन सेंटर आप बोलिए प्लीज? नहीं ऐसा आ रहा है नहीं, हम लोग का तरफ से देखिए सभी क्वारंटाइन सेंटर हम तारपोलिन दिए हैं, उसमें प्रोफाइल दिए हैं, ब्लैंकेट दिए है, रेपर दिए है, और खाने के लिए चावल भी दिया है, और समाज खाना बना के खिला रहा है। कॉलेज में जैसे हम लोग पूरा फीडिंग देते हैं GTA का तरफ से, इसलिए प्रॉब्लम नहीं होना चाहिए। सैनिटाइजेशन भी रेगुलर कर रहे हैं हम थ्रू फायरिंग। अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू। कालेबुङमा आज फेरि 4 जना कोरोना पोजिटिभ। आज विश्व बाल मजदुर विरोध दिवस। कोभिड-19 को मौका बनाएर नानीहरूमा कुनै पनि प्रकारको शोषण नहोस् भन्ने सिस्टर सुवेशना थापाको अपिल। सांसद राजु विष्ट पुगे दार्जिलिङ। आफ्नो व्यक्तिगत खर्च गरेर भए पनि दार्जिलिङमा टेस्टिङ मसिन जडान गर्ने विष्टले दिए आश्वासन। अनि भूमिसितै भारतमा रहेका गोर्खा जातिको भविष्यबारे पनि भारत सरकारले आफ्नो अडान स्पष्ट पार्नुपर्ने दावा पाखरिनले गरे माग। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण KTV समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम OGL मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8165552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म
कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363 वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B TITP अन्तर्गत ANM GNM BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईँले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईँले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबेगिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ।
वान स्टप सल्युसन फर योर अल कस्मेटिक निड्स। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 925 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाट बजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113.
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, Havells, Anchor Finotes, गोल्ड मेडल स्विच, Philonex वायर, Philips fan, झुमर, fancy lights, चिम्नी, माइक्रोवेव ओवन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, CCTV क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 904658557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, PVC पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350603335 अनि 80164800697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ।
Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.